नमस्कार, हार्दिक स्वागत अभिवादन। आज ज्येष्ठ 16 गते 2077 को शुभ बिहानीसँगै अनलाइन कक्षामा उपस्थित भइसकेको छु। म सहजकर्ता शिक्षक मेदिनी घिमिरे, महेन्द्र मावि मानेभन्ज्याङ एवं प्राविधिक मित्र आदरणीय आइटी इन्जिनियर अनुप तामाङ। हामी उपस्थित भइसकेका छौँ कक्षा 10 अध्ययन गर्ने एसईमा सहभागी हुने परीक्षार्थीहरूको विषयगत रूपमा सहजीकरणका लागि खादबारी नगरपालिकाद्वारा सञ्चालित अनलाइन कक्षामा हामी उपस्थित भइसकेका छौँ। आज हाम्रो विषयवस्तु हिजो छलफल गरेका विषयवस्तुहरूको पुनरावलोकन गर्दै आजको विषयवस्तुतर्फ म प्रवेश गर्न गइरहेको छु। हिजो हामीले केही बीजगणितका लामा प्रश्नहरू, सरल गर्ने प्रकृतिका लामा प्रश्नहरू र ज्यामितिको तयारीका लागि 24 अङ्कको प्रश्न सोध्ने ज्यामिति गणितको एउटा क्षेत्र, अनिवार्य गणितको क्षेत्र ज्यामितिमा हामीले अति छोटा छोटा र लामा प्रश्नहरू समाधान गर्नका लागि कक्षा 10 मा मात्र नभएर अघिल्ला कक्षाहरूमा अध्ययन गरेका आधारभूत तथ्यहरूको बारेमा जानकारी प्राप्त गऱ्यौँ, दियौँ, छलफल गऱ्यौँ। चित्र र उदाहरणसहित हामीले ती आधारभूत तथ्यहरूलाई स्पष्ट हुने कोसिस गऱ्यौँ। आज तिनै आधारभूत तथ्यहरूको प्रयोग गरेर आजबाट अब एसईई परीक्षामा सोध्न सक्ने सम्भाव्य नमुना प्रश्नहरू छलफल गर्दै ती सिद्धान्त तथ्यहरूलाई हामी प्रयोग गर्ने जमर्को गरिरहेका छौँ। हिजो पनि हामीले छलफल गरिसकेको विषय हो ज्यामितिमा जम्मा 24 अङ्कको क्वेसन सोध्छ, जसमध्ये म आज छलफलको विषयवस्तु बनाउन गइरहेको छु छोटा प्रश्नहरूको समाधान। यस अन्तर्गत 1 अङ्कका 2वटा प्रश्नहरू 3 को ए र 3 को बी मा सोध्ने गर्छ। अहिलेको विशिष्टीकृत नमुनाअनुसार 2 अङ्कका 3वटा प्रश्नहरू 8 को ए, 8 को बी र 8 को सी मा सोध्ने गर्छ। यी सबै 5वटा प्रश्नहरूमा विशेष गरी जम्मा 8 अङ्कको हामी यहाँबाट 8 अङ्क प्राप्त गर्न सक्छौँ र यी सबै प्रश्नहरूमा विशेष गरी कोणको मान पत्ता लगाउने, भुजाको नाप पत्ता लगाउने, क्षेत्रफल पत्ता लगाउने यी प्रकृतिका क्वेसनहरू सोधिएको हुन्छ र जति पनि यी सर्ट क्वेसनहरू छन् तीन सामान्यतया 3 को ए मा त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित प्रश्नहरू सोधिएको पाइन्छ। प्रायः 3 को बी मा वृत्त सम्बन्धी, स्पर्शरेखा सम्बन्धीको अति छोटो सिद्धान्तहरूको बारेमा सोध्न सक्छ र 2 अङ्क आउने 8 को ए मा त्रिभुज चतुर्भुजको क्षेत्रफल, 8 को बी मा वृत्त सम्बन्धी क्वेसन, 8 को सी मा स्पर्शरेखा सम्बन्धी प्रश्नहरूको कोणको मान पत्ता लगाउने, भुजाको सम्बन्ध, क्षेत्रफल यिनीहरूको रिलेसनलाई जोडेर प्रश्नहरू सोध्ने गर्दछ। यसका लागि हामीले फेरि म हिजोको पाठलाई पुनरावृत्ति गराउन चाहन्छु, पुनरावलोकन गराउन चाहन्छु कि हामीले ज्यामितीय तथ्यहरू जसको ज्ञान अनि त्यसको प्रयोग गर्ने एउटा बोध हामीमा भयो भने मात्रै यस्ता प्रश्नहरू सजिलोसँग समाधान गर्न सक्छौँ भन्ने अभिप्रायले म पुनः एकपटक स्मरण गराउन चाहन्छु। त्रिभुज चतुर्भुज सम्बन्धीका समस्याहरूमा हामीले जान्नै पर्ने अत्यावश्यक यति मात्रै पनि होइन, अरू धेरै छन् महत्त्वपूर्ण तथ्य, तर यिनै तथ्यको सम्बन्ध जोड्दै जोड्दै अरू
ज्यामितीय तथ्य बनेको हुनाले यति चाहिँ हामीले न्यूनतम रूपमा जानुपर्छ। आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ यदि एउटा रेखालाई अर्को रेखालाई छुँदा बनेको आसन्न कोण, अथवा त्यसलाई एकभन्दा बढी कोण रहेछ, दुईभन्दा बढी कोण रहेछ भने त्यसलाई हामी सरल कोण भन्छौँ। दुईटा कोण मात्रै एउटा सिधा रेखामा बनेको रहेछ भने त्यसलाई चाहिँ आसन्न कोण भन्छौँ। त्यस्तै विपरीत शीर्ष कोण अथवा शीर्षाभिमुख कोणहरू, यो आसन्न कोण भनेको एडजसेन्ट एङ्गल हो। विपरीत शीर्ष कोण वा शीर्षाभिमुख कोण भर्टिकल्ली अपोजिट एङ्गलहरू इक्वल हुन्छ सधैँ। त्यस्तै गरी दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा बनेका एकान्तर कोणहरू, यो रेखाहरू मात्रै होइन, समानान्तर रेखा हो। दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा बनेका एकान्तर कोणहरू बराबर हुन्छन्, सङ्गत कोणहरू पनि बराबर हुन्छन् र क्रमागत भित्री कोणहरूको योगफल 2 समकोण हुन्छ 180 डिग्री हुन्छ। त्यस्तै गरी त्रिभुजका 3वटा कोणहरूको योगफल, भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। समद्विबाहु त्रिभुजका आधारका कोणहरू बराबर हुन्छन्। समबाहु भनेको सबै भुजा बराबर भएका त्रिभुजहरूमा सबै कोणहरू बराबर हुन्छन् र सबै 60-60 डिग्री हुन्छन्। त्यस्तै गरी समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू र सम्मुख कोणहरू बराबर पनि हुन्छन्, सम्मुख भुजा समानान्तर पनि हुन्छन्। विकर्णहरू परस्पर समद्विभाजन पनि हुन्छन् समानान्तर चतुर्भुजमा, र समानान्तर चतुर्भुजमध्ये पनि समबाहु चतुर्भुजका विकर्णहरू चाहिँ समकोण भइकन समद्विभाजन हुन्छन्, समद्विभाजन पनि हुन्छन्, बराबर बाँडिन्छन् पनि, र त्यो काटिएको ठाउँमा सधैँ 90 डिग्रीकै एङ्गल बन्छ समबाहु चतुर्भुज जस्तो वर्गहरूमा। अर्को, एउटै आधार र उही समानान्तर रेखा बीच बनेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यही एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको 2 गुणा हुन्छ। त्यस्तै गरी वृत्त र स्पर्शरेखासँग सम्बन्धित हामीले जान्नै पर्ने आधारभूत तथ्यहरू चाहिँ वृत्तको केन्द्रबिन्दुबाट जीवामा खिचिएको लम्बले जीवालाई आधा गर्छ। त्यस्तै गरी वृत्तको एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन्। त्यस्तै गरी वृत्तको एउटै चापमा बनेको परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ, अथवा केन्द्रीय कोण परिधिको कोणको 2 गुणा हुन्छ। अर्धवृत्तको परिधिको कोण 1 समकोण अथवा 90 डिग्री हुन्छ सधैँ अर्धवृत्तको परिधिमा बनेको। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्। चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सँगसँगै टाँसिएको कोणको अगाडिको सम्मुख कोणसँग बराबर हुन्छ। वृत्तको केन्द्रबिन्दुबाट स्पर्श रेखाको स्पर्श बिन्दुमा जोड्ने रेखा त्यो स्पर्श रेखासँग लम्ब हुन्छ, त्यहाँ 90 डिग्रीको कोण बन्छ। वृत्तको 2वटा स्पर्श रेखाहरू कुनै बाह्य बिन्दुमा काटिँदा काटिएको शीर्ष बिन्दुबाट स्पर्श बिन्दुसम्मको दूरी सधैँ बराबर हुन्छ त्यो 2वटा स्पर्श रेखाको। वृत्तको स्पर्श बिन्दुबाट खिचिएको जीवाले स्पर्श रेखासँग बनाएको कोण त्यसको एकान्तर वृत्तखण्डको कोणसँग बराबर हुन्छ। यी चाहिँ हाम्रा आधारभूत तथ्यहरू हुन्। अब भने हामी यिनी तथ्यहरूलाई प्रयोग गर्दै तिनीहरूको प्रकृतिको आधारमा केही उदाहरणहरूलाई छलफल गर्ने क्रममा गइरहेका छौँ। वास्तवमा यी तथ्यहरू पढेर बुझेर मात्रै हुँदैन, त्यसलाई प्रयोग गरेर मात्रै ती तथ्यहरू हामीसँग परिचित हुन सक्छन्, ती तथ्यहरू सहजै हामीले ग्रहण गर्न सक्छौँ। यस्ता खालका यी तथ्यहरूलाई प्रयोग गर्ने उदाहरण अब म प्रस्तुत गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरूको सहयोगका लागि। अति छोटा प्रश्नहरू 3 को ए र 3 को बी नम्बर क्वेसनमा सोध्छ। यो नम्बर मैले यहाँ समावेश गराइरहेको कारण विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न नमुना प्रश्नहरू भेट्नुभयो भने विभिन्न पुराना एसई का चाहिँ नमुनाहरू, पुराना क्वेसन मोडलहरू, क्वेसन ब्याङ्कबाट यहाँले प्र्याक्टिस गर्नुभयो भने त्यसका लागि चाहिँ 3 को ए र 3 को बी नम्बर हेर्नुभयो भने यो विषय वस्तु सम्बन्धी तपाईले प्र्याक्टिस गर्न सहज हुनेछ भनेर मैले यो नम्बर प्रस्तुत गरेको छु। जस्तो 1 अङ्कको प्रश्नमा हिसाबै गर्ने पनि सोध्छ, कहिलेकाहीँ परिभाषा पनि सोध्छ, कहिलेकाहीँ अघि मैले प्रस्तुत गरेका सम्बन्धहरूको बारेमा पनि सोध्न सक्छ। विभिन्न प्रकृतिका हुन्छन्, तीमध्ये केही हामी अब उदाहरणको रूपमा छलफल गर्दैछौँ।
दिएको चित्रमा यहाँ चित्र दिएको छ, हामीले हरेक यी ज्यामितिको चाहे अति छोटो होस् वा लामो प्रश्न होस्, चित्र र प्रश्न सँगसँगै हेर्दै पढ्दै गर्नुपर्छ, अनि मात्र यसको सम्बन्ध हामी स्पष्ट हुन सक्छौँ त्यो प्रति। त्रिभुज एबिसी, यहाँ त्रिभुज एबिई त्रिभुजको क्षेत्रफल चाहिँ 48 cm स्क्वायर दिएको रहेछ। भए आयत एबिसिडीको क्षेत्रफल कति हुन्छ? अब आयत र त्रिभुजको रिलेसन के हुन्छ हामीलाई थाहा छैन, तर आयत भनेको एउटा समानान्तर चतुर्भुज हो, त्यसैले यो आयतको पनि आधार भनेको एबी नै छ, त्रिभुज एइबी को पनि आधार चाहिँ एबी नै छ। दुवैको आधार एउटै छ भने आयतको समूह भुजाहरू त समानान्तर हुन्छ। एउटै आधार र उही समानान्तर रेखा बीच बनेको यो आयत भनेको समानान्तर चतुर्भुज हो। यो त्रिभुज छ, त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको त आधा हुन्छ, अथवा समानान्तर चतुर्भुजको क्षेत्रफल त त्रिभुजको क्षेत्रफलको डबल हुन्छ। यहाँ गुणनफलमा केही कमजोरी भएको महसुस गरेको छु मैले। यहाँ आयत एबिसिडीको क्षेत्रफल चाहिँ आयत एबिसिडीको क्षेत्रफल यहाँ कति छ भन्दा हामीले पत्ता लगाउनु पर्ने। त्रिभुज एबिईको क्षेत्रफल चाहिँ 48 छ। त्यसो भए एउटै आधार र समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको त डबल हुन्छ। त्यसो भए 48 टु जा यहाँ 96 हुन्छ। यो भाइ बहिनीहरू यहाँनिर केही प्रिन्ट मिस्टेक भएको छ, टाइप मिस्टेक भएको छ। यहाँ 96 वर्ग सेन्टिमिटर चाहिँ यसको क्षेत्रफल हुन्छ। यो एक अङ्कको एउटा प्रश्न हो। अब अर्को प्रश्न, दोस्रो उदाहरणमा हामी जाँदैछौँ। दोस्रो उदाहरणले हामीलाई के देखाइरहेको छ? चित्र र प्रश्न सँगसँगै पढ्नुपर्ने हुन्छ। दिएको चित्रमा, यो चित्रमा यहाँ समानान्तरका सङ्केतहरू व्यापक रूपमा दिएको हामी देखिरहेका छौँ। एउटै आधार उही समानान्तर रेखा भन्यो यहाँ दिएको छ चित्रले। चित्र मात्रै हेऱ्यो भने यता एउटा समानान्तर चतुर्भुज छ भने अर्कोतर्फ एउटा समानान्तर चतुर्भुज छ। दिएको चित्रमा एबिसिडी एउटा समानान्तर चतुर्भुज हो, त्यस्तै इबिसिएफ अर्को समानान्तर चतुर्भुज हो। यी दुईटा समानान्तर चतुर्भुज छन् भने तिनीहरूको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। हेर्नुहोस्, अघि मान पत्ता लगाउने सोधेको थियो भने अहिले सम्बन्ध भनेको पढेर कतिको जानेको छ भन्ने कुरा पनि यहाँ परीक्षण गर्छ भने पढेर जानेको कुरालाई प्रयोग गरेर विभिन्न मानहरू कसरी निकाल्न सक्छ भन्ने कुरा पनि यहाँ जोडिएको छ। दिएको चित्र अनुसार तपाईले हरेक ज्यामितिका प्रश्नहरू जो छोटा प्रश्नहरू छन् ती प्रश्नहरूको चित्र परीक्षामा बनाइराख्नुपर्छ भन्ने छैन। तपाई नम्बर दिनुहोस्, यहाँ एबिसी के छ त्यसको सब टाइटलसम्म दिनुहोस्। 2 को ए 2 को बी के छ 3 को ए र बी हो यो, त्यो दिनुहोस् अनि सिधै यहाँ दिएको चित्र अनुसार लेख्नुहोस्। समाधान मात्रै गर्नुहोस्, चित्र बनाइराख्नु आवश्यक छैन यो लङ क्वेसनमा, के सर्ट क्वेसनमा। त्यसैले दिएको चित्र अनुसार अब यो चित्रमा के छ? एबिसिडी एउटा समानान्तर चतुर्भुज हो, इबिसिएफ पनि अर्को समानान्तर चतुर्भुज हो। यी दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। के कारणले भन्दा एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यसो भए यो क्वेसनले भनेको छ दिएको चित्रमा यी दुईटा समानान्तर चतुर्भुजको सम्बन्ध के हुन्छ भन्दा यी समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ भन्ने हो हामीले सम्बन्ध। यसरी विभिन्न खालका सम्बन्धहरू जोडेर प्रश्न सोधेको हुन्छ। दोस्रो उदाहरणमा हामीले छलफल गर्यौं। तेस्रो उदाहरणमा दिएको चित्रमा एंगल बी इक्वल टू एंगल सी छ। यो एउटा त्रिभुज दियो एबीसी। एबीसी त्रिभुजमा एंगल बी र एंगल सी बराबर छ। यो बराबर छ भने त्रिभुज एबीसी कस्तो त्रिभुज हो? अनि दुईवटा बराबर हुने भुजाको नामहरू के हो लेख्नुहोस् भन्छ। दुईटा कोण बराबर भएको त्रिभुज समद्विबाहु हुन्छ। आधारका कोण बराबर भएको त्रिभुज समद्विबाहु हुन्छ, किनभने हामीले पढेका छौं समद्विबाहु त्रिभुजको आधारका कोण त बराबर हुन्छ भनेको समद्विबाहु भनेको दुईटा भुजा बराबर भएको त्रिभुज हो, त्यसका दुईटा कोण नि बराबर हुन्छ। त्यसो भए दुईटा कोण बराबर छ भने त्यो समद्विबाहु त्रिभुज हुन्छ। अब यो 9 क्लासमा पढेको छ।
त्यस्तै 9 क्लासमा हामीले पढेको यो सिद्धान्त अनुसार समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छ। त्यसो भए दुईवटा कोण बराबर भएको यो त्रिभुज समद्विबाहु त्रिभुज हुन्छ। अब हामीले अर्को सम्बन्ध के पनि पढेका छौं भने यदि त्रिभुजमा ठुलो भुजा छ भने त्यसको अगाडिको कोण ठुलै हुन्छ, सानो भुजाको अगाडिको कोण सानै हुन्छ। सो बराबर भुजाका अगाडिका कोण बराबर नै हुन्छ अथवा बराबर कोणका सम्मुख भुजाहरू पनि बराबर नै हुन्छन्। त्यसो हो भने बराबर भुजाहरूको नाम लेख्नुहोस् भनौँ। बी को सम्मुख भुजा एसी छ, सी को सम्मुख भुजा एबी छ। त्यसो भए यी दुईटा बराबर कोणको सम्मुख भुजा एबी र एसी हो, एबी बराबर एसी हुन्छ। हामीले यति कुरा बुझ्ने हो। त्यस्तै अर्को उदाहरणमा दिएको चित्रमा त्रिभुज एबीसी को क्षेत्रफल निकाल्नुहोस् भनेर क्वेशन दिएको छ। यहाँ चित्र दिएको छ, चित्रलाई राम्ररी अध्ययन गर्नुपर्छ हामीले। यो चित्रमा एबीसी एउटा त्रिभुज छ, यो त्रिभुजको क्षेत्रफल निकाल्नुहोस् भनौँ, जहाँ यो एबी चाहिँ 3 cm दिएको छ अनि यो सीडी चाहिँ डट डट बनाएर 4 cm दिएको छ। यसले के भनेको भन्दा हाइट 90 डिग्री हुने बित्तिकै यो परपेन्डिकुलर हाइट हो, उचाइ चाहिँ 4 cm छ। अब यसलाई बिर्सिदियो भने हाम्रो त्रिभुज त यो मात्रै हो, एबीसी मात्रै। यो एबी त आधार भयो, यसको हाइट भनेको त बराबर हुन्छ। यसो देख्दा यहाँनिर यो त परतिर अर्कै एबी भन्दा अर्कै भागको लम्बाइ दिएको छ भन्ने बुझ्न सक्नुहुन्छ विद्यार्थी। त्यसमा नजाउँ विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा उचाइ भनेको 90 डिग्री एंगल बनाउने भुजा हो र हामी झुक्किन सक्छौँ। यहाँ आधार भनेको त बी देखि ए सम्म मात्र नभएर ए देखि डी सम्म हुनुपर्ने भन्ने बुझ्न सक्नुहुन्छ। तर त्यसो होइन, यो आधार एडी भनेको त एडीसी पुरै ठुलो त्रिभुजको चाहिँ हो। हामीले यसको मात्र निकाल्नलाई आधार बीसी छ। त्यसो भए 90 डिग्री हुने बित्तिकै मैले अस्ति क्षेत्रमिति पढाउँदा पनि भनेको थिएँ 90 डिग्री एंगल भएको समकोणी त्रिभुजको अवस्था दिने बित्तिकै 51 इन्टु आधार इन्टु उचाइको सूत्र प्रयोग गर्छौँ यसको क्षेत्रफल निकाल्न। आधार भनेको एबी हो, उचाइ भनेको सीडी हो। त्यसो भए 51 इन्टु 3 cm इन्टु 4 cm भनेको 4 × 12, 12 को आधी 6 cm स्क्वायर हुन्छ भनेर हामी अर्को क्षेत्रफल पत्ता लगाउन सक्छौँ। यसरी एकदम अगाडिदेखि हामीले अध्ययन गरेका विषयवस्तुहरूको परीक्षण गर्छ, त्यो ज्ञानको परीक्षण गर्ने क्वेशन हुन्छन् यी छोटा प्रश्नमा। अर्को यहाँ एउटा दिएको चित्रमा एबी चाहिँ वृत्तको व्यास हो। यो यहाँ वृत्त पनि छैन, अर्धवृत्त हो। वृत्तको व्यास भनेको अर्धवृत्तको पनि व्यास हो, व्यास नै हो एबी। यहाँ यो पोइन्ट दिएको छ तर त्यो पोइन्टको नाम छैन। नाम दियो भने उसले व्यास हो नभने पनि आफूले बुझ्नुपर्छ। नाम दिएन भने यो व्यास हो भनेर दिने बित्तिकै यो पोइन्ट सेन्टरै हो भनेर हामीले बुझ्नु हुँदैन। एबी व्यास हो भन्यो, ए प्लस बी को मान कति हुन्छ, ए र बी को भन्यो। हामी यो 1 अङ्कको क्वेसन भएको हुनाले ए प्लस बी को मान डाइरेक्ट 90 हुन्छ, 90 डिग्री हुन्छ भनेर लेख्दा पनि भयो। 180 डिग्री माइनस 90 डिग्री के कारणले हामीले के बुझेका छौँ भने अर्धवृत्त हो यो व्यासले बनाउने त आधी बनाउँछ। अर्धवृत्तको परिधिको कोण यो सी कोण भनेको 90 डिग्री हुन्छ। फेरि यो त्रिभुजका तीनटै कोण जोड्दा 180 हुनेमा यो सी चाहिँ 90 छ भने बाँकी दुईटा त 90 हुनु पर्यो, त्यसैले 90 डिग्री हुन्छ भनेर यसरी 1 अङ्कको क्वेसन हामीले समाधान गर्न सक्छौँ। एकदम हामीले पढेका यी अघिका आधारभूत तथ्यहरू भन्दा अरू प्रयोग नहुने गरी नै प्रश्नहरू हुन्छन्, त्यति नै हो हामीले जान्न पर्ने। त्यसमा चाहिँ भाइ बहिनीहरू परिचित हुनुपर्छ। मैले जुन कुरा अगाडि तथ्यहरू लेखे, ज्यामितीय तथ्यहरू, त्यसलाई तपाईहरूले घरमा चित्र बनाएर यस्तो हुन्छ भन्ने कुरा चाहिँ भनाइ र चित्र सँगसँगै त्यो सम्बन्ध बुझ्नु होला। मैले योभन्दा अघिल्लो क्लासमा त्यो चित्र सहितको उदाहरण प्रस्तुत गरेको छु। उक्त उदाहरण तपाईले लिन, सुन्न, हेर्न सक्नु भएको छैन, त्यो लाइभ क्लासमा तपाईँ उपस्थित हुनुभएको थिएन भने खाँदबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानल सर्च गरेर युट्युब च्यानलमा खाँदबारी नगरपालिका अनलाइन एजुकेसन सर्च गर्नुहोस्, त्यहाँ सब्सक्राइब गर्नुहोस्। त्यहाँनिर त्यो भिडियोहरू छ, त्यो डाउनलोड गरेर ती चित्रसहित ज्यामितीय तथ्यहरूको स्पष्टीकरण
मैले त्यहाँ प्रस्तुत गरेको छु, त्यसलाई यहाँले हेर्न सक्नुहुनेछ। अर्कोमा जाउँ। यहाँ उदाहरण 6औं, आजको दिनको 6औं उदाहरण। यहाँ ओ केन्द्र भएको वृत्तको चित्र दिएको छ। ओ केन्द्रबिन्दु भएको दिएको वृत्तमा यक्सको मान पत्ता लगाउनुहोस्। यो पनि 1 अङ्कको क्वेसन हो। यो वृत्त पिक्युआर वृत्त छ। त्यो वृत्तमा ओ केन्द्रबिन्दु छ र त्यो केन्द्रबिन्दुमा भएको, यहाँ प्रश्नमा भनाइमा दिएन तर चित्रमा दिएको छ। त्यसैले हरेक ज्यामितिका प्रश्नमा भनाइमा नै कम्प्लिट पनि नहुन सक्छ, चित्रमा मात्रै कम्प्लिट पनि नहुन सक्छ। केही कुरा चित्रमा दिएको भनाइमा नदिएको, केही कुरा भनाइमा दिएको प्रश्नमा दिएको चित्रमा नदिएको हुन्छ। त्यसैले भाइ बहिनीहरूलाई म अनुरोधपूर्वक के भन्न चाहन्छु भने ज्यामितिका हरेक प्रश्नहरूमा प्रश्न र चित्र सँगसँगै कम्पेयर गर्दै अध्ययन गर्नुभयो भने मात्रै हामीलाई समाधान गर्न सजिलो हुन्छ। अब यो प्रश्नमा के भनिरहेको छ भन्दा ओ वृत्तको केन्द्र हो, वृत्तको केन्द्रबिन्दु ओ हो, अनि यसको मान पत्ता लगाऊ भन्नु। तर यहाँ 60 डिग्री चित्रमा दिएको छ, प्रश्नमा दिएको छैन। एङ्गल पिओक्यू चाहिँ 60 डिग्री दिएको छ। अब हामीले के बुझ्न सक्छौँ यो सम्बन्धमा? भाइ बहिनीहरूको दिमागमा झट्टै एउटा सम्बन्ध पक्कै पनि उब्जिसकेको छ। यो 60 डिग्री भनेको यो पिक्यू आर्कमा बनेको केन्द्रीय कोण हो, यो चापमा बनेको यो केन्द्रीय कोण हो। अब यो यक्स भनेको फेरि त्यही पिक्यू चापमा बनेको परिधिको कोण। त्यसो भए हामीले के पढेका छौँ भन्दा एउटै चापमा बनेको केन्द्रीय कोण र परिधिको कोणको सम्बन्धमा केन्द्रीय कोण चाहिँ परिधिको कोणको डबल हुन्छ, अथवा परिधिको कोण चाहिँ यो केन्द्रीय कोणको आधा हुन्छ। त्यसो भए यक्सको भ्यालु 1/2 60 डिग्री 30 डिग्री। यदि यो क्वेसन 1 अङ्कको प्रश्न हो भने यो कारण लेखिराख्नु पर्दैन। यहाँ एङ्गल पिओक्यू बराबर 60 डिग्री चाहिँ यक्स बराबर 30 डिग्री हुन्छ, लेखिदियो, सक्यो, 1 नम्बर आयो। किन भन्दा मान निकाल्ने सम्बन्ध मात्रै बुझ्यो कि बुझेन भन्ने हो। यो जस्टिफाई गरिराख्नु पर्ने त्यत्रो आवश्यकता पर्दैन। तर मैले भाइ बहिनीहरूलाई सहयोग पुग्छ, सजिलो होस्, गाइडलाइन प्राप्त हुन्छ भन्ने हेतुले यो कारण पनि दिएको छु। परीक्षामा खास कारण लेखिराख्नै बाध्यता छ भन्ने हुँदैन। 1 अङ्कको क्वेसनमा लेख्दा पनि अझ राम्रो हुन्छ हुन चाहिँ। अर्को 7औं उदाहरणमा हामी जाँदैछौँ आजको। यहाँ एउटा चित्र छ, चित्र र प्रश्न। प्रश्नमा केही पनि दिएको छैन, क्वेसन मात्रै सोधेको छ। एङ्गल बिएडी यहाँ सङ्केत दिएको कोण छ। एङ्गल बिएडीसँग बराबर हुने कोण कुन हो भनौँ। हामीले अब समाधान गरौँ। दिएको चित्रमा एङ्गल बिएडीसँग बराबर हुने कोण कुन हो भन्दा एङ्गल बिएडीसँग बराबर हुने कोण डिसिएम हो भनेर डाइरेक्ट एन्सर लेखो। यो कारण नलेख्दा पनि हुन्छ, तर मैले फेरि पनि भाइ बहिनीहरूको सहजताका लागि यो किन बराबर हुन्छ त, कुन बराबर हो भन्दा हामीले यसो हेरौँ। यो बाहिर लम्ब्याइएको छ, यो भित्र एउटा चतुर्भुज छ, चक्रीय चतुर्भुज छ। 4वटै शीर्षबिन्दुहरू परिधिमा छन्, त्यसैले यो चक्रीय चतुर्भुज हो। अब चक्रीय चतुर्भुजको ए कोण एउटा कोण छ, त्यसको सम्मुख कोण हो यो सीमा बनेको कोण त। चक्रीय चतुर्भुजका सम्मुख कोण त परिपूरक हुन्छन्, जोड्दा 180 हुन्छ। यो त बराबर हुने कुरो भएन। अब के छ त अर्को सम्बन्ध हामीले पढेको भन्दा चक्रीय चतुर्भुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण, बाहिरी कोण भनेको कुन भयो? डिसिएम भयो। त्यसको आसन्न भित्री कोणको, आसन्न भनेको यहीसँग टाँसिएको यो सी कोण भित्री कोणको सम्मुख कोणसँग बराबर हुन्छ भन्ने हामीले सम्बन्ध पढेका छौँ। त्यही सम्बन्धका आधारमा हामी भन्न सक्छौँ एङ्गल बिएडीसँग बराबर हुने कोण एङ्गल डिसिएम हुन्छ। यति गर्दा 1 अङ्क हामीले सहजै प्राप्त गर्न सक्छौँ। अर्को 8औं नम्बरको उदाहरण 1 अङ्ककै प्रश्नमा, 1 अङ्ककै प्रश्नमा 8औं नम्बरको उदाहरण क्वेसनले के भन्छ? केन्द्रबिन्दु ओ भएको दिएको वृत्तमा, यहाँ एउटा वृत्त छ, यो स्केच मात्रै गरिएको चित्र हो, हातले बनाइएको चित्र। यहाँ कम्पास ज्योमेट्रिकल इन्स्ट्रुमेन्ट प्रयोग नगरिकन बनाइएको चित्र हो यो। तपाईँले यदि परीक्षामा सार्नुभयो भने हेर्दा सान्दर्भिक हुने गरी
हातले नै चित्र बनाउँदा पनि हुन्छ। यो केन्द्रबिन्दु ओ रहेछ, त्यसो भए ओलाई जोड्ने एबी भन्ने बित्तिकै त यो व्यास भइहाल्छ, हामीले बुझ्नु पर्यो। यसले वृत्तलाई 2 बराबर भागमा विभाजन गर्छ। उँभो अर्धवृत्त हुन्छ, उँधो अर्धवृत्त हुन्छ, हामीले बुझ्नु पर्यो। एबीसीडी एउटा समानान्तर चतुर्भुज हो भने डीबीसी, एङ्गल डीबीसी, यो एङ्गलको मान कति हुन्छ भनौँ। यो कर्सर रहेको, यो एरो रहेको ठाउँको मान कति हुन्छ भनेर क्वेसनले सोध्यो। अब यसको मान कति हुन्छ त कसरी निकाल्ने भन्दा हामीले के बुझेका छौँ भने अर्धवृत्तको यो परिधिमा बनेको कोण हो, यो डी बिन्दुमा बनेको यो भित्री कोण। एङ्गल एडीबी चाहिँ 90 डिग्री हुन्छ। किन? अर्धवृत्तको परिधीय कोण त 90 डिग्री हुन्छ, एक समकोण हुन्छ। अब फेरि यो रेखा र यो रेखा त एडी र बीसी त प्यारलल छ, त्यो प्यारलल लाइनलाई डीबी ट्रान्सभर्सलले इन्टरसेक्ट गर्दा के हुन्छ भन्दा यो कोण र यो कोण भनेको, यो दुईटा कोण भनेको अल्टरनेट एङ्गलहरू हुन्, एकान्तर कोणहरू हुन्। त्यसो भएको हुनाले यो एकान्तर कोण त बराबर हुन्छ समानान्तर रेखालाई छेदकले गर्दा। यस कारणले एङ्गल डीबीसी चाहिँ कति हुन्छ? 90 डिग्री हुन्छ। यहाँ मैले कारण पनि दिएको छु, तर एक अङ्कको क्वेसन हो, तपाईँहरूले कारण दिइराख्नुपर्छ भन्ने बाध्यता छैन। यसरी एक अङ्कका क्वेसनको केही उदाहरण मैले बताएँ, तर एक अङ्क होस् या 2 अङ्क होस्, प्रयोग हुने 4 अङ्ककै प्रश्नमा पनि प्रयोग हुने सम्बन्ध यिनै हुन्। 1 अङ्क र 2 अङ्कमा कोणको मान निकाल्ने हुन्छ भने 4 अङ्क 5 अङ्कका प्रश्नमा चाहिँ कोणको मान भन्दा पनि ती सम्बन्ध प्रयोग गर्दै गर्दै समाधान गर्नुपर्ने ठाउँमा पुग्ने हाम्रो लक्ष्य हुन्छ, त्यति हो। तर प्रयोग हुने सम्बन्ध ज्यामितिमा अघि मैले छलफल गराएकै विषय हो, त्यो धेरै महत्त्वपूर्ण छ। अब 1 अङ्कबाट फर्किएर हामी तिनै सम्बन्धहरू प्रयोग गर्दै 2 अङ्कमा सोध्ने प्रश्नहरूको नमुनाहरू माथि छलफल गर्दै केही उदाहरणहरू प्रस्तुत गर्न गइरहेका छौँ। छोटा प्रश्नहरू 2 अङ्कका हुन्छन्, 8 को ए, 8 को बी र 8 को सी। मैले अघि पनि भने, फेरि सम्झाउँछु। 8 को एमा त्रिभुज चतुर्भुजका क्षेत्रफल सम्बन्धीको सम्बन्ध हुन्छ, त्यो सम्बन्धी मान पत्ता लगाउने क्वेसनहरू हुन्छ। 8 को बीमा वृत्त सम्बन्धीका क्वेसनहरू हुन्छ र 8 को सीमा स्पर्श रेखा सम्बन्धीका क्वेसनहरू सर्ट क्वेसनको रूपमा सोधिएको हुन्छ। अब यसलाई क्रमागत रूपमा हामी केही उदाहरणहरू छलफल गर्न गइरहेका छौँ। 8 को ए पहिलो उदाहरण दिएको चित्रमा, यहाँ एउटा चित्र दिएको छ एबीसीडी। यो सङ्केतले नै पनि हामी के देख्छौँ भन्दा एबीसीडी समानान्तर चतुर्भुज हो। अनि यहाँ माथि दिएको रेखामा डिई र इसी इक्वल दिएको रहेछ। यति हामी यहीँबाट पनि आफै थाहा पाउन सक्छौँ। अब क्वेसनले के दियो भने सँगैको चित्रमा समानान्तर चतुर्भुज प्यारलोग्राम एबीसीडीमा सीडी को मध्यबिन्दु ई हो, त्यसैले त यसले 2 बराबर भागमा विभाजन गर्यो। समानान्तर चतुर्भुज एबीसीडी, पुरै एबीसीडी को क्षेत्रफल चाहिँ 24 cm² छ भने 24 cm² यो पुरैको क्षेत्रफल छ भने एबीईसी यति मात्रै, यो एई रेखाले छुट्याएको भागको क्षेत्रफल कति हुन्छ हामीले पत्ता लगाउनु पर्यो। क्वेसनले यसो हो। अब हामी यही योजना बनाइहालौँ। पहिला त हरेक समस्या समाधान गर्दा हामीले 4वटा स्टेपहरूलाई अवलम्बन गर्नुपर्छ। फर्स्ट अफ अल, अन्डरस्ट्यान्डिङ द प्रब्लम, इट इज द फर्स्ट स्टेप टु एप्लाई द प्रब्लम सल्भिङ मेथड इन म्याथमेटिक्स। यो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ द प्रब्लम, पहिला दिएको समस्यालाई बुझ्नुपर्छ, के कुरा थाहा दिएको छ, के कुरा पत्ता लगाउनु पर्ने छ, पहिलो काम। दोस्रो काम मेकिङ प्लान, अब प्लान बनाउनु पर्यो। हामी यो चरणमा के गर्न सक्छौँ? यो पुरै समानान्तर चतुर्भुज छ, त्यसमा यसको क्षेत्रफल 24 cm² छ। अब हामीले यो एई लाइनदेखि यताको मात्रै भागको क्षेत्रफल निकाल्न त यहाँ 2टा त्रिभुज छ, कि त यी 2टा त्रिभुजको क्षेत्रफल निकालेर जोड्नु पर्यो, कि त पुरैकोमा
यताको एडिई भन्ने यो त्रिभुजको क्षेत्रफल निकालेर पुरै 24 बाट यो घटाउनु पर्यो। यसरी हामी निकाल्न सक्छौँ भन्ने प्लान बनाउनु पर्यो। अब क्यारी आउट द प्लान, अब त्यो योजनालाई हामी कार्यान्वयनको चरणमा लान्छौँ। अब हिसाब गर्न थाल्छौँ अथवा यो गर्छु भनेर अब के गर्दाखेरि त्यो पत्ता लाग्छमा जान्छौँ। तेस्रो चरण। चौथो चरण फेरि लुकिङ ब्याक, इभ्यालुएसन, फर्केर हेर्नु पर्यो बा कतै गलत भयो कि एकपटक रिभाइज गरेर हामी अगाडि बढेर यसरी समस्या समाधान विधिलाई फलो गरेर यो क्वेसन समाधान गर्छौँ। अब यहाँनिर यो पुरै चतुर्भुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफल 24 थियो। अब हेरौँ यो एबिई त्रिभुजको पनि बेस भनेको एबी नै छ, यो प्यारालेलोग्रामको पनि बेस भनेको एबी नै छ। त्यसो भए एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल त समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। त्यसो भए त्रिभुज एबिई को क्षेत्रफल चाहिँ 24 को आधा 12 cm स्क्वायर हुने भयो। मैले यहाँ डट डट लेखेको छु। किन यस्तो गरेको भन्दा भाइ बहिनीहरू आफू अभ्यस्त हुनुपर्छ। के कारणले आधा हुन्छ? एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुने भएकोले यहाँ लेख्नै पर्छ। यो चाहिँ 2 अङ्कको प्रश्न, अघि पनि 1 अङ्ककोमा यस्तै क्वेसन गरेका थियौँ, तर त्यो कारण नलेखे पनि 1 अङ्क प्राप्त हुन्छ समाधानमा पुग्दा। तर यो 2 अङ्कको प्रश्नमा चाहिँ अनिवार्य ज्यामितीय कारण लेख्नुपर्ने हुन्छ। मैले यहाँ भाइ बहिनीहरूको अभ्यासका लागि डट डट लेखिदिएको मात्रै हो। एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल यो समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुने भएकोले, अथवा त्यही चिजलाई त्रिभुज र समानान्तर चतुर्भुजको रिलेसन अनुसार भन्न पनि सक्यो। अब फेरि हेरौँ, यो आधा छ भने पुरै चित्रमा यो आधा छ भने अब बाँकी यी दुईटा त आधा हुन्छ नि त, फेरि बाँकी त आधा हुनु पर्यो। त्यसो भए एडिई र बिसिई चाहिँ बाँकी 24 मध्ये यो ठुलो त्रिभुज 12 भयो भने बाँकी 12 हुनु पर्यो नि, 12 cm स्क्वायर बाँकी भएको क्षेत्रफल भएको हुनाले। अब त्रिभुज बिसिई को क्षेत्रफल चाहिँ के हुन्छ भन्दा यो पुरै चाहिँ यो एउटाको मात्रै चाहियो होस्, चाहियो साना त्रिभुजहरूमध्ये दुईटाको क्षेत्रफल दुईटा जोड्दा 12 हुन्छ भने एउटा भनेको पक्कै 6 हुन्छ आदि। किनभने हामीले एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भनेर हामीले पढेका थियौँ। एउटै आधार र उही समानान्तर रेखाबीच बनेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्नेमा यो एउटै आधार त छैन, तर सिई आधार र डिई आधारमा एउटै नभए पनि बराबर त छ नि। बराबर हुनु भनेको एउटै आधारै हो, किनभने एउटै समानान्तर रेखाभित्रमा छ। त्यसैले उही बराबर आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुजको क्षेत्रफल बराबर हुन्छ। त्यसो भए जम्मा 12 थियो भने पक्कै यो दुईटा बराबर हुँदा 6 हुन्छ। अब त्यसो हो भने अब त हाम्रो समाधान भयो। एबिसिई को क्षेत्रफल कति हुन्छ भन्दा यो त्रिभुज ठुलो त्रिभुज र यो सानो त्रिभुजको क्षेत्रफल हुन्छ। एबिई को क्षेत्रफल र बिसिई को क्षेत्रफल हुन्छ। एबिई को क्षेत्रफल भनेको 12 cm स्क्वायर प्लस बिसिई को क्षेत्रफल कति आयो भर्खरै 6 cm स्क्वायर। टोटल कति भयो त जोड्दा 18 cm स्क्वायर भयो। यसरी हामीले वास्तवमै हामीले पढेका सम्बन्धहरूको आधारबाट सामान्य तिनै सम्बन्धलाई प्रयोग गर्दै गर्दै हामीले यस्ता छोटा क्वेसन सजिलो गरी समाधान गर्न सक्छौँ। 8 को एकै फेरि त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित नै प्रश्न फेरि मैले एउटा उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीहरू, दिएको चित्रमा एबिसिडी एउटा आयत हो, एबिसिडी एउटा आयत हो भने त्रिभुज एडिई को क्षेत्रफल पत्ता लगाउनुहोस्। एडिई को क्षेत्रफल यो उँभोबाट उँधोतिर, उँभो आधार मान्यो भने यो उँधोतिर फर्किएको चित्र छ, यसको क्षेत्रफल पत्ता लगाउनुहोस् भन्नु। हेर्नुहोस् त, यहाँ भनाइ यति दियो तर चित्रमा चाहिँ यी 8 cm 10 cm पनि दिएको छ। त्यसकारण चित्र र भनाइ सँगसँगै हामीले अध्ययन गर्नुपर्छ। यो आयतको लेन्थ लम्बाइ अथवा आधार भन्दा नि हुन्छ, यसलाई आधार 10 cm छ अथवा लम्बाइ 10 cm छ, चौडाइ 8 cm छ। यो चौडाइलाई 90 डिग्री भएको हुनाले एउटालाई आधार अर्कोलाई उचाइ मान्दा पनि हुन्छ। यो दिएको छ लम्बाइ 10 cm,
चौडाइ 8 cm। अब यसको एरिया कति हुन्छ त आयतको क्षेत्रफल भन्दा L * B हुन्छ। अथवा यो समानान्तर चतुर्भुज सम्झेको थियो भने नाम दिएको थियो यही आयतलाई भने बेस इन्टु हाइट हुन्छ 10 cm * 8 cm भनेको 10,80 cm स्क्वायर चाहिँ यो आयतको हो। यो उँधो नहेरेर माथिबाट हामीले यसलाई टक्क रोटेट गरेर हेरौँ त हाफ टर्न रोटेट गरेर कति होला हामी सजिलै पत्ता लगाउन सक्छौँ। यो उँभोबाट हेर्ने नि एउटै आधार AE र उही समानान्तर रेखा BD यो पुरै BD बीचमा बनेको एउटै आधार AE र उही समानान्तर रेखा BD बीचमा बनेको त्रिभुज र समानान्तर चतुर्भुजको सम्बन्ध के हुन्छ भन्दा एउटै आधार र उही समानान्तर रेखा बीच बनेको त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ। त्यसो भए समानान्तर चतुर्भुज यो आयत भनेको 80 सेन्टिमिटर स्क्वायर छ। त्यसो भए यो त्रिभुज त्यसको आधै हुने भयो 40 सेन्टिमिटर स्क्वायर। कारण चाहिँ एउटै आधार र उही समानान्तर रेखा बीच बनेको समानान्तर चतुर्भुजहरूको क्षेत्रफल चाहिँ बराबर हुन्छ त्रिभुजको क्षेत्रफल चाहिँ समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भन्ने हामीले सम्बन्ध पढेकै थियौँ। त्यही आधारबाट हामी यो समाधान गर्न सक्छौँ। अब अर्को उदाहरणमा जाउँ। 8 को A दिएको चित्रमा दिएको समबाहु चतुर्भुज ABCD का विकर्णहरू डायगोनलहरू दिएको छ। यहाँ ABCD का यी डायगोनलहरू चाहिँ AC र BD डायगोनल छन्। यहाँ दुईवटा विकर्णहरू दिएको छ। चित्रमा दिएको समबाहु चतुर्भुज ABCD का विकर्णहरू AC 20 cm छ र BD 28 cm छ भने त्रिभुज BCE को क्षेत्रफल पत्ता लगाउनुहोस् भनेर यहाँ क्वेसन दियो। हेर्दाखेरि अलि जिगज्याग देखिन सक्छ। तपाईहरु हेर्दाखेरि यसलाई अलिकति जिगज्याग जताततै रेखाहरू देखिएकोले झुकिन सक्नुहुन्छ। यसमा पहिले नै स्पष्ट बनाउनुपर्छ ABCD एउटा समानान्तर चतुर्भुज छ, त्यसका विकर्णहरू छन् भन्नेबित्तिकै समबाहु चतुर्भुज छ। समबाहु चतुर्भुजका विकर्णको सम्बन्ध जान्नु पर्यो। विकर्णको नाप दिएको छ। अब यो चतुर्भुज दिएको छ र यो त्रिभुज दिएको छ। त्यसो भए यो दिएको समानान्तर चतुर्भुज अथवा समबाहु चतुर्भुज चाहिँ के हुन्छ भन्दा यो समबाहु चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ यो त्रिभुजको क्षेत्रफल। समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्ने त्यसको चाहिँ आधा चाहिँ त्रिभुजको क्षेत्रफल हुन्छ भन्ने सम्बन्धबाट हामीले मान निकाल्न सक्छौं। यहाँ समबाहु चतुर्भुज ABCD को क्षेत्रफल के हुन्छ भन्दा समबाहु चतुर्भुजको क्षेत्रफल आधार इन्टु उचाइ पनि हुन्छ र विकर्ण दिएको अवस्थामा त्यो समबाहु चतुर्भुजको क्षेत्रफल चाहिँ समबाहु चतुर्भुजको क्षेत्रफल एकाम्नी 2 इन्टु विकर्णहरूको गुणनफल हुन्छ। त्यसो भए हाफ इन्टु विकर्ण एउटा कति छ 20 cm, अर्को 28 cm भनेको 28 इन्टु 20 डिवाइडेड बाइ 2 गर्दा 280 cm स्क्वायर चाहिँ यसको क्षेत्रफल हुन्छ। समबाहु चतुर्भुजको क्षेत्रफल आयो। त्यसो भए यसको क्षेत्रफल 280 वर्ग सेन्टिमिटर भयो भने अब एउटै आधार र उही समानान्तर रेखा बीच बनेको यो समबाहु भनेको समानान्तर चतुर्भुज पनि हो र यो त्रिभुज हो। समबाहु चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ त्रिभुजको क्षेत्रफल। त्यसैले ABCD को क्षेत्रफलको हाफ भनेको 140 चाहिँ ट्रायंगल BCE को क्षेत्रफल हुन्छ भनेर एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजको सम्बन्ध अनुसार भन्दा नि हुन्छ समानान्तर चतुर्भुजको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको डबल हुन्छ भन्दा नि हुन्छ। यहाँ त्रिभुजको निकाल्नु पर्ने भएको हुनाले त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा हुन्छ भनेर हामी यो सम्बन्धबाट यी प्रश्नको उत्तर निकाल्न सक्छौं। त्यस्तै 8 को अब B मा गयौं। 8 को A मा सोध्ने केही प्रश्नहरुको हामीले छलफल गर्यौं। अब 8 को B मैले अघि भनेको थिएँ 8 को B मा वृत्त सम्बन्धीका प्रश्नहरु समावेश भएका हुन्छन्। वृत्तका लागि त्रिभुज चतुर्भुजका केही रिलेसन पनि बुझ्नु पर्छ भने वृत्तमा चाहिँ
केन्द्रीय कोण परिधीय कोणको 2 गुणा हुन्छ त्यस्तै परिधिको कोण केन्द्रीय कोणको आधा हुन्छ। एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन्। चक्रीय चतुर्भुजका सम्मुख कोण परिपूरक हुन्छन्। चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग बराबर हुन्छ। जस्ता आधारभूत कुराहरूको जानकारी भयो भने यी प्रश्न पनि समाधान गर्न सक्छौँ। जस्तै एउटा प्रश्न दिएको छ, यहाँ दिएको चित्रमा ओ वृत्तको केन्द्र हो, PQ र OQ बराबर छ भने एङ्गल PRQ भनेको यो परिधिको कोणको मान पत्ता लगाउनु पर्नेछ, नाप पत्ता लगाउनु पर्नेछ। अब यहाँ कुनै कोणको नाप नै दिएको छैन, कसरी त्यसो भए यसको मान पत्ता लगाउनु त भन्दा यो दिएको हामीलाई के चाहिँ एउटा योजना बनाउनु पर्यो भन्दा यो R भन्ने परिधिको कोणको नाप पत्ता लगाउन यही चापमा PQ चापमा बनेको हो, यही PQ चापमा बनेको यो केन्द्रीय कोण O को मान पत्ता लगाउन पाए त भइहाल्यो। यो O को मान पत्ता लगाउन पाए त्यसको आधा हुन्छ। त्यसो भए यो O को मान पत्ता लगाउन यो सानो त्रिभुजतर्फ हामी अब प्रवेश गरौँ। यो सानो त्रिभुजमा यो दुईटा भुजा बराबर दिएको छ। अर्को कुरा हामीले के बुझ्यौँ भने केन्द्रबिन्दुबाट यो OQ भनेको त के हो? रेडियस हो नि त। यो रेडियस हो। यो रेडियस भनेको O देखि Q सम्म रेडियस हुन्छ भने O देखि P सम्म पनि रेडियसै हुन्छ, अर्धव्यासै हुन्छ। त्यसो भए यो OQ र OP चाहिँ के छ? बराबर छ। यो के हो त भन्दा दुईटै अर्धव्यास हुन्छ। फेरि OQ र PQ पनि बराबर दिएको छ। यो चाहिँ थाहा दिएकोमै हामीलाई क्वेसनले दिएको छ। त्यसो भए यी तीनटै भुजा एक आपसमा बराबर भयो। किन भन्दा त्यही OQ सँग PQ पनि बराबर, त्यही OQ सँग OP पनि बराबर छ भने यो OP र OQ पनि बराबर हुनु भनेको तीनवटै भुजा बराबर भयो। त्यसो भए तीनवटै भुजा बराबर भएको त्रिभुज भनेको समबाहु त्रिभुज हो। हामीले अगाडि नै तथ्यमा के पढेका छौँ? जतिवटा भुजा बराबर छ त्यति नै एउटा कोण बराबर हुन्छ। तीनटै भुजा बराबर भएको त्रिभुजको तीनटै कोण बराबर हुन्छ र तीनटै कोण बराबर हुनु भनेको सबै कोण 60-60 डिग्री हुनु हो, किनकि जोड्दा 180 पनि हुनु पर्यो। प्रत्येक समबाहु त्रिभुजका प्रत्येक कोणहरू 60 डिग्री हुन्छ। त्यसो भए हामीले POQ भने पनि P भने पनि Q भने पनि तीनटै कोणहरू यो सानो त्रिभुजको चाहिँ के हुन्छ? 60 नै 60 डिग्री हुन्छ। अब यो केन्द्रमा बनेको O कोण 60 डिग्री छ भने त्यसो भए एङ्गल PRQ भनेको यो परिधिमा बनेको कोण के हुन्छ? यो केन्द्रीय कोणको आधा हुन्छ। त्यसकारण 30 डिग्री हुन्छ। एउटै चापमा बनेको परिधिको कोण केन्द्रीय कोणको आधा हुने भएकोले भनेर कारण दिएर यसरी पनि 2 अङ्कको प्रश्न यो वृत्त सम्बन्धीको हामी छलफल गर्दैछौँ र यो दोस्रो उदाहरणको रूपमा म प्रस्तुत गर्दैछु। अब अर्को उदाहरणतर्फ जाउँ है त। फेरि यही वृत्त सम्बन्धी नै 8 को B मै सोध्न सक्ने सम्भाव्य मोडल। दिएको वृत्तमा O केन्द्रबिन्दु छ। एङ्गल AOB को मान O केन्द्रबिन्दु हुने बित्तिकै यो BC भन्ने रेखा चाहिँ पक्कै पनि व्यास भयो, डायमिटर भयो। AOB को भ्यालु चाहिँ 70 डिग्री छ। 70 डिग्री छ। यो केन्द्रमा बनेको कोणको कुन चापमा? AB चापमा। OAC को भ्यालु निकाल्ने अरे OAC यो कोणको भ्यालु निकाल्ने, यो एरो भएको ठाउँको यसको मान कति हुन्छ हामीले निकाल्नु पर्यो। अब हामी समाधानमा जाउँ। वृत्तमा यहाँ केन्द्रबिन्दु O छ, एङ्गल AOB चाहिँ 70 डिग्री छ। त्यसो भए एङ्गल यो AB चापमा बनेको केन्द्रीय कोण 70 डिग्री हो भने त्यही चापमा बनेको सिधा जाउँ परिधिमा बनेको कोण यो C कोण हो। C कोण त पक्कै आधा हुन्छ। C कोण चाहिँ एङ्गल ACO अथवा OCA चाहिँ कति हुन्छ? 70 को आधा 35 डिग्री हुन्छ। के कारणले? एउटै चापमा बनेको केन्द्रीय कोणको आधा परिधिको कोण हुन्छ यो सम्बन्धबाट। अब यो कोण पनि यो C कोण आयो, 35 डिग्री आयो। अब एउटा त्रिभुज सम्झौँ यसलाई। एउटा त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण
त्यसको अनासन्न भित्री दुईटा कोणको योगसँग बराबर हुन्छ भन्ने सम्बन्ध अनुसार यो सी कोण र ए कोणको योगफल यी दुईटा कोणको योगफलसँग यो बाहिरी कोण बराबर हुन्छ। कक्षा 9 को साध्य 2 मा पढेको कुरा हो यो। र यी दुईटा कोणहरुसँग बराबर हुने बित्तिकै ओएसी त छैन, निकाल्नु पर्ने छ। सी कोण भनेको त 35 डिग्री छ, इक्वल टु 70 डिग्री। ओएसी बराबर 70 माइनस 35, ओएसी कति आयो 35। एउटा मेथड यसरी पनि निकाल्न सक्छु हैन। म अर्को विधि मेथड 2 भनेर मैले अर्को विधि पनि देखाएँ यहाँ। मेथड 2 को रूपमा अर्को विधिमा के दिएको छ भन्दा अब हामीले एकछिन यो लम्ब्याएको भुजालाई नसम्झ्यौं। केन्द्रबिन्दु भन्ने बित्तिकै ओसी अर्धव्यास हो, ओए पनि अर्धव्यास हो। यी दुईटा भुजा बराबर हुन्छ अर्धव्यास त, त्यसो भए समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छ। अघि सी कोण 35 आएपछि योसँग यो पनि बराबर हुन्छ, समद्विबाहु त्रिभुजका आधारका कोण भएकोले। दोस्रो विधि हैन म अर्को विधि प्रयोग गर्छु भन्ने हो भने यो 70 भएपछि यसैको यो अर्कोपट्टिको कोण ओ बिन्दुमै बनेको यो भित्री कोण त्रिभुजको यो शीर्षबिन्दुको कोण शीर्ष कोण, यो कोण र यो कोण 180 डिग्री हुन्छ जोड्दा। यी सरल कोण हो अथवा आसन्न कोण भएकोले अब त्यसो भए यो कोण कति डिग्री हुने भयो? पुरै 180 हुन्छ। यता 70 छ भने यो भित्रको त्रिभुजको कोण चाहिँ 110 डिग्री हुन्छ। अब यो 110 डिग्री आयो, यो 110 डिग्री आयो, अनि यो 110 यो 35 आएपछि अब त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ भन्ने सम्बन्ध प्रयोग गर्यो भने पनि 35 डिग्री आउँछ। यसरी हाम्रा विभिन्न विधिहरू विभिन्न तथ्यहरूलाई आफूले बुझे अनुसार आवश्यकता अनुसार प्रयोग गर्यो भने सजिलै आइहाल्छ। त्यसकारण म भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने देख्दा 2 अङ्कको क्वेशन हो, 1 अङ्कको क्वेशन हो, तर यी साना क्वेशन जब तपाईँ छलफल गर्न सक्नुहुन्छ, जब यी साना क्वेशन समाधान गर्न सक्नुहुन्छ, तब मात्र तपाईँ लङ क्वेशन साध्य बुझ्नुहुन्छ। त्यस्तै गरी बनाएर दिने एउटा हायर एबिलिटी टेस्ट गरेर सोध्ने 5 अङ्कको क्वेशन समाधान गर्नलाई यी साना कुरा अत्यन्तै क्विक माइन्ड बनाउँछ। यसले क्विकली तपाईले त्यस्ता रिलेसन देख्न सक्नुहुन्छ र त्यो प्रश्न समाधान गर्न सक्ने भएकाले यी 2 अङ्कका प्रश्नहरू साह्रै बढी अभ्यास गर्नु आवश्यक हुन्छ तपाईहरुको लागि। अब म फेरि अर्को उदाहरणतर्फ जाँदैछु। 8 को बीके हेर्नुस् त प्रश्नमा दिएको वृत्तमा ओ केन्द्रबिन्दु छ, एंगल XYZ XYZ भनेको y एंगल चाहिँ 110 डिग्री छ भने यो a को मान निकाल्नुस्। यो y कहाँ बनेको छ? परिधिमा बनेको छ। a कहाँ बनेको छ? केन्द्रमा बनेको छ। ओहो, परिधिको कोणको डबल हुन्छ नि केन्द्रीय कोण भनेर 220 डिग्री लेख्नुभयो भने के हुन्छ? पक्कै गलत हुन्छ। किन गलत भयो? यसको कारण 110 डिग्री को डबल हुन्थ्यो केन्द्रको कोण, तर कुन चाहिँ हुन्थ्यो भन्दा यही 110 बनाउने चाप जुन हो त्यसकै केन्द्रीय कोण चाहिँ हो नि त। 110 डिग्री y कोण बनाउने चाप कुन हो भन्दा यो XY हो, यतापट्टिको XY XZ चापमा बनेको छ यो XYZ कोण। अब यो a कोण चाहिँ फेरि यो a एंगल चाहिँ कुनमा बनेको छ? XYZ चापमा बनेको छ। अनि फरक चापमा बनेको कोण त केन्द्रीय कोण परिधीय कोणको डबल हुनुपर्छ भन्ने त छैन नि। त्यसकारण अब 110 बाट a मा पुग्नलाई हामीले के गर्नु पर्यो भन्दा यही चापमा बनेको परिधिको कोण र केन्द्रीय कोणको सम्बन्ध प्रयोग गरौँ। अब यतापट्टि यो a चाहिँ भित्रपट्टि छ, सानो छ भने यता बाहिरपट्टि यो o कोण बृहत कोण XOZ यतापट्टिको पुरै कोण चाहिँ अब 110 को डबल हुन्छ। किन भन्दा XZ चापमा बनेको परिधिको कोण हो यो, XZ चापमै बनेको केन्द्रीय कोण हो यो। यसलाई हामी बृहत कोण भन्छौं। एउटा प्रोटेक्टर भन्दा पनि बढी भयो, एउटा सिधा रेखा भन्दा पनि बढी भयो, ढल्केर आयो त यो। यसलाई चाहिँ हामी बृहत कोण भन्छौं। रिफ्लेक्ट एंगल, यो रिफ्लेक्ट एंगल चाहिँ 110 को डबल हुन्छ, कारण एउटै चापमा बनेको केन्द्रीय कोण परिधीय कोणको दोब्बर हुने भएको हुनाले 220 डिग्री भयो। अब यो पुरै एउटा वृत्त कति डिग्री हुन्छ? एउटा पुरै चक्र घुम्नु भनेको कति हो? 360 मध्ये यता 220 छ भने बाँकी यता आइहाल्यो। a भनेको 360 माइनस 220
पुरै चक्र 360 डिग्री हुन्छ, त्यो मध्ये यता 220 भएपछि बाँकी रहेको 140 यो ए एङ्गलको भ्यालु हुन्छ भनेर यसरी ए को भ्यालु पत्ता लगाउन सक्छौँ। अझै 8 को बी मा जाउँ। यो मैले अर्को उदाहरण पस्काउँदैछु। दिएको चित्रमा ओ बिन्दु वृत्तको केन्द्रबिन्दु हो। यो ओ चाहिँ केन्द्रबिन्दु हो जो यहाँ बीडीमा पर्दैन, छुट्टै छ। एबीसीडी एउटा चक्रीय चतुर्भुज हो। यो चक्रीय चतुर्भुज छ जहाँ एबी र एडी इक्वल छ। एङ्गल एडिबी यो एङ्गल चाहिँ 48 डिग्री छ भने यसमा डिसिई को मान डिसिई यो बाहिरी कोणको भ्यालु निकाल्नु पर्यो। बाहिरी कोणको भ्यालु हामी झुक्किन सक्छौँ। यो केन्द्रबिन्दु ओ चाहिँ यही बिन्दुमा थियो भने अर्धवृत्त हुन्थ्यो र परिधिको कोण हुन्थ्यो, तर यो केन्द्रबिन्दु ओ चाहिँ यो रेखामा छैन। त्यसैले एबी बराबर एडी हुनु भनेको यो समद्विबाहु त्रिभुज हो। यो भनेको यो समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छन्। त्यसो भए यो डी मा बन्ने र यो बी मा बन्ने कोण चाहिँ इक्वल हुन्छ। त्यसो हो भने यहाँ 48 डिग्री छ भने 48 डिग्री छ भने यो बी एङ्गल पनि 48 डिग्री नै हुन्छ। त्यसो भए समद्विबाहु त्रिभुजका आधारका कोणहरू त बराबर हुन्छ। यो एङ्गल एडिबी जति छ 48 डिग्री, एबिडी पनि त्यति नै 48 डिग्री नै हुन्छ। अब यो दुईटा 48 डिग्री नै आधारका कोणहरू बराबर हुने भएपछि त्रिभुजका भित्री कोणको योगफल 180 डिग्री हुन्छ। यो 48 यो 48 भएपछि अब ए त सजिलै निकाल्न सक्छौँ नि। ए 48 जोड्दा 180 डिग्री हुन्छ। यो कारण मैले लेखेको छुइनँ, भन्दै मात्रै छु। त्रिभुजका भित्री कोणको योग 180 डिग्री हुने भएकोले त्यसो भए एङ्गल ए यो 48 जोड्दा कति हुन्छ? म क्लासमा छु सर, क्लासमा यो 48 डिग्री दुईटा जोड्दा 96 भयो। एङ्गल ए इक्वल टु 180 माइनस 96 हुन्छ। यसो गर्दा 84 डिग्री हुन्छ एङ्गल ए को भ्यालु। त्यसो भए चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा बनेको बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग बराबर हुन्छ। यसो हो भने यहाँ डिसिई भन्ने कोण पनि 84 डिग्री नै हुन्छ। किनभने चक्रीय चतुर्भुजको एउटा भुजा लम्ब्याउँदा भनेको यो बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोण एसँग बराबर हुन्छ। ए अघि हामीले 84 पत्ता लगाएका छौँ, त्यसकारणले यो पनि 84 हुन्छ। दोस्रो विधि, अब ए को भ्यालु त 84 आइहाल्यो। ए को भ्यालु 84 आइसकेपछि अब यो डिसिई चाहिँ 84 डिग्री आयो। अब एङ्गल ए प्लस हेर्नुहोस् फेरि एङ्गल ए प्लस एङ्गल बिसिडी बराबर यो हेर्ने हो भने यो 84 छ भने यसको परिपूरक हुन्छ नि त यो चक्रीय चतुर्भुजको सम्मुख कोण। यो पत्ता लगाउँ पहिला। यो भनेको यो र जोड्दा 180 डिग्री हुनेमा यो 84 छ भने यो 96 भयो। चक्रीय चतुर्भुजका सम्मुख कोण परिपूरक हुने भएकोले यहाँबाट एङ्गल बिसिडी चाहिँ 94 आयो। अब फेरि यी दुईटा कोण कस्ता कोण हुन्? सरल कोण हुन्, आसन्न कोण। यो जोड्दा 180 डिग्री हुन्छ भन्ने सम्बन्धबाट पनि गर्न सक्छौँ। त्यसैले एउटै मात्रै विधि छैन भाइ बहिनीहरूले। यसो हेर्दा पत्ता लगाउनु पर्ने कोण र दिएको कोणको सम्बन्ध कुन तपाईँ देख्नुहुन्छ त्यो विधिबाट गर्दा हुन्छ, एउटै विधिबाट गर्नुपर्छ भन्ने छैन। अर्कोमा जाउँ। समयको चित्रमा यो चित्रमा ओ केन्द्रबिन्दु हो। केन्द्रबिन्दुबाटै रेखा गएपछि चाहिँ पक्कै पनि अर्धवृत्त हुन्छ भन्ने हामीले सम्झिनुपर्छ। एङ्गल डिएसी यहाँ 25 डिग्री दिएको छ भने एङ्गल बिडिसी यो डीमा भएको यो एङ्गल र अर्को बिएसी यो एङ्गलको भ्यालु निकाल्नु पर्ने। अब हेर्नुहोस्, यहाँ दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो। ओ केन्द्रबिन्दु हुने बित्तिकै यो ओबाट जाने बिडी त पक्कै पनि व्यास हो। त्यसो व्यासबाट यो बी र डीबाट गएको यो ए पुरै कोण हेर्ने हो भने अर्धवृत्तको परिधिमा बनेको।
अर्धवृत्तको परिधिको कोण यो कति हुन्छ 90 हुन्छ 90 मध्ये यो 25 भएपछि बाँकी यता आउनु पर्यो नि त्यसैले एंगल DAC बराबर 25 डिग्री यो दिएकै छ CAB अथवा BAC भनेको कति हुन्छ 90 डिग्री मध्ये 25 कटाएर बाँकी हुन्छ किन भन्दा अर्धवृत्तको परिधिको कोण 90 डिग्री हुन्छ यो पुरै 90 हुनेमा यो 25 गएपछि बाँकी कोण अर्को हुन्छ कति हुँदो रहेछ 65 डिग्री एउटा प्रश्न सोधेको CAB अथवा BAC को भ्यालु आयो अब रह्यो अर्को D एंगल निकाल्नु पर्ने छ BDC अब हेर्नुस् यो BC चापमा बनेको यो A एंगल भनेको परिधिमा बनेको हो त्यही चापमा बनेको यो D एंगल पनि फेरि परिधिमै बनेको त्यसैले एउटै चाप BC को कोण A एउटै चाप BC को कोण D यो दुईटा बराबर हुन्छ एंगल BDC र एंगल BAC चाहिँ के हुन्छ बराबर हुन्छ एउटै चापमा बनेका परिधिका कोणहरू बराबर हुन्छन् त्यसैले एंगल BDC बराबर पनि त्यही 65 डिग्री हुन्छ यसरी एंगल BAC बराबर 65 एंगल BDC बराबर पनि 65 हुन्छ भनेर हामी पत्ता लगाउन सक्छौं यो बाहेक अर्को अरु विधिहरू पनि हुन्छन् यति मात्रै होइन हामी त यो 25 डिग्री को सम्बन्ध यहाँ प्रयोग गर्ने अनि यो 90 डिग्री बाट यो 90 डिग्री हुने बित्तिकै यो 25 डिग्री को सम्बन्ध यहाँ प्रयोग गर्ने यतापट्टि त अर्धवृत्त हुन्छ नि यतापट्टिको अर्धवृत्तको सम्बन्धबाट यो पत्ता लगाउँछु भन्दा पनि हुन्छ किनकि यो 90 डिग्री हुन्छ यो 25 भएपछि वृत्तको एउटै चापमा आधारित परिधिको कोण यो कोण र यो B कोण यहाँको B कोण बराबर हुन्छ अनि यो 25 भइहाल्यो 25 यहाँ 90 भएपछि बाँकी यो हुन्छ भनेर यताको रिलेसनबाट पनि पत्ता लगाउन सक्छौं यसरी विभिन्न वैकल्पिक विधिहरू हुन्छन् त्यसबाट भाइ बहिनीहरूले समाधान गर्न सक्नुहुनेछ अब अर्को आयो एउटा उदाहरण यो 8 को B का लागि नै म एउटा उदाहरण दिएको चित्रमा यी दुईटा रेखाहरू समानान्तर छ अनि यो प्यारलल लाइनहरू छ यो केन्द्र छ एंगल NML यहाँ दिएको छैन तर प्रश्नमा दियो यो एंगल चाहिँ 40 डिग्री छ भने KOM यो एंगल यो बाहिरपट्टिको एंगल कति हुन्छ पत्ता लगाउने दुईटा रेखालाई यो छेदकले काट्दा बनेको यो 40 डिग्री हुने बित्तिकै यहाँको पनि 40 डिग्री हुन्छ कारण एकान्तर कोण भएकोले एंगल KLO पनि 40 डिग्री हुन्छ एकान्तर कोण भएकोले अब हेर्नुस् त त्यसो भए यो कोण कहाँ बनेको छ परिधिमा छ कुन चापमा बन्यो भन्दा KL चापमा बन्यो KL चापमा बनेको परिधिको कोण अब LKO हेर्नुस् LKO त्यसो भए यो K पनि 40 हुन्छ किन भन्दा यो र यो त अर्धव्यास हो अर्धव्यास समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छन् त्यसो भएकाले यो 40 भयो यो 40 भयो अब त्रिभुजको एउटा भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसका अनासन्न भित्री कोणको योगसँग बराबर हुन्छ 40 + 40 80 हुन्छ भन्न सक्छौं एउटा विधि मैले यहाँ अर्को विधि भनिन यो भन्दा सजिलो अर्को विधि छ यो L कोण कति आयो 40 त्यसो भए यो MN चापमा बनेको परिधिको कोण 40 छ भने त्यही MN चापमा MK चापमा बनेको KOL हो नि त केन्द्रीय कोण त्यसो भए केन्द्रीय कोण 40 को डबल 80 हुन्छ भनेर तपाई डाइरेक्ट सजिलो गरी त्यसको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ यसकारणले यही विधि गर्नुपर्छ भन्ने छैन तपाईहरुले आफूले जानेको जुनसुकै तपाईले फ्याक्ट कुन देख्नुहुन्छ तपाईले त्यही विधिबाट चाहिँ प्रश्न समाधान गर्न सक्नुहुन्छ अहिले मैले यहाँ लामो विधि प्रयोग गर्दिए तर केन्द्रीय कोण परिधिको कोणको डबल हुन्छ भन्ने सम्बन्ध प्रयोग गरेको थियो भने यत्रो धेरै कारण पनि लेख्नु पर्दैन थियो यति 2-3 लाइन पनि गर्नु पर्दैन थियो त्यसैले तपाईले बढी भन्दा बढी अभ्यास गर्नुभयो भने मात्रै हो यसरी सर्टकट मेथड रोज्न सक्नुहुन्छ थाहा पाउनुहुन्छ अब 8 को B मा अर्को एउटा क्वेशन छ सोध्ने दिएको वृत्तमा केन्द्रबिन्दु O छ एंगल ADB यो D कोण चाहिँ 25 डिग्री भयो यो x को भ्यालु निकाल भनेर क्वेशन सोध्यो यो 25 डिग्री छ हामीलाई के थाहा छ भन्दा अर्धवृत्त हुने बित्तिकै यो B कोण चाहिँ
यो बीमा भएको कोण चाहिँ परिधिको कोण हुन्छ। यो परिधिको कोण भनेको चाहिँ अर्धवृत्तको परिधिमा अर्धवृत्तको परिधिमा बनेको कोण 90 डिग्री हुन्छ। त्यसैले यो 90 हो। अब यो 90 यो 25 भनेपछि त सजिलै यो ए आयो नि। 180 हुन्छ यो त्रिभुजका तीनटा कोणको जोड। त्यो मध्ये यो दुईटा 90 र 25 कटाइदिएपछि बाँकी आयो 180 बाट 90 र 25 कटायो। त्रिभुजका भित्री कोणको सम्बन्ध अनुसार यो ए एङ्गल चाहिँ कति आयो? 65 आयो। अब ए एङ्गल 65 हो भने अब यो पुरै हेर्यो भने चक्रीय चतुर्भुज हो। चक्रीय चतुर्भुजका समूह कोण परिपूरक हुन्छन्। त्यसो भए यो ए र यो सी एङ्गल जोड्दा 180 हुन्छ चक्रीय चतुर्भुजका समूह कोण भएकोले। अब ए एङ्गल अहिले भर्खर आइसक्यो 65 डिग्री। यो बीसीडी भनेको यो चाहिँ यक्स छ इक्वल टु 180 डिग्री। यक्स मात्र राख्यो भने 65 कुदा जान्छ। 180 बाट 65 घटाउँदा कति रह्यो? 115 चाहिँ हाम्रो यो दिएको यक्स एङ्गलको भ्यालु हुन्छ भनेर हामी यसरी सहज रूपले पहिले पढेका रिलेसनहरूलाई प्रयोग गरेर मानहरू पत्ता लगाउन सक्छौँ। यो वृत्त सम्बन्धीका प्रश्नहरू भए। अब वृत्तमध्ये पनि वृत्तको स्पर्शरेखा सम्बन्धीका प्रश्नहरू 8 को सी मा सोध्छ। अब केही उदाहरणमा तिनै 8 को सी मा सोध्ने 2 अङ्कका सम्भाव्य नमुनाहरू छलफल गर्न यहाँ पहिलो उदाहरण प्रस्तुत गर्दैछु। यहाँ पहिलो उदाहरणमा हेर्नुहोस्। दिएको वृत्तमा ओ केन्द्रबिन्दु, व्यास 12 सेन्टिमिटर छ। यसको वारपारै भयो भने व्यास चाहिँ पुरै व्यास चाहिँ 12 सेन्टिमिटर छ र एबी चाहिँ 8 सेन्टिमिटर छ। एबी यो स्पर्शरेखा हो। एबी 8 सेन्टिमिटर भए बीसी को भ्यालु निकाल्ने अरे। यो बीसी को मात्र भ्यालु निकाल्नु कति हुन्छ? हामीले के कुरा बुझ्यौँ भन्दा यो पुरै 8 सीएम छ। अब यो ओए भनेको त अर्धव्यास हो नि त। व्यास चाहिँ कति छ? व्यास भनेको त 12 सीएम। त्यसो भए अर्धव्यास कति हुन्छ? त्यसको आधी हुन्छ। 12 को आधी 6 सीएम हुन्छ। ओए भन्नु पनि ओसी भन्नु पनि यी दुईटै अर्धव्यास हुन्। त्यो 6 सीएम हुन्छ। अब हामीले बीसी निकाल्नको लागि के गर्ने? यो पुरैको नाप निकाल्न पाइयो भने पुरैको नापबाट यो सिओ 6 सीएम कटाएपछि बाँकी त यो भइहाल्यो। ल निकालौँ। के बुझेका छौँ हामीले भन्दा कुनै पनि वृत्तको केन्द्रबिन्दुबाट स्पर्शरेखाको स्पर्शबिन्दु जोड्यो भने यो जोड्दा बन्ने रेखा स्पर्शरेखामा लम्ब हुन्छ। यहाँ 90 डिग्री हुन्छ। त्यसो भए यो त्रिभुज कस्तो त्रिभुज भयो? समकोणी त्रिभुज भयो। समकोणी त्रिभुजको एबी पनि एउटा बेस पनि दियो, यो परपेन्डिकुलर पनि दियो। परपेन्डिकुलर छ, यो बेस 8 दिएपछि अब हाइपोटेन्युस आइहाल्छ। पाइथागोरस साध्य अनुसार h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। h भनेको 90 डिग्रीको अगाडिको ओबी, ओबीको स्क्वायर इक्वल टु p भनेको यो ओए भनेको 6 सीएम छ, b भनेको एबी यो चाहिँ 8 सीएम हुन्छ। त्यसको स्क्वायर गर्दा ओबी स्क्वायर इक्वल टु 100 हुन्छ। 6 छक्का 36 8 8 64 जोड्दा 100 सीएम स्क्वायर। त्यसो भए ओबी कति हुन्छ? 10 सीएम भयो। ओबी 10 सीएम पुरै 10 सीएम भयो। त्यसो भए हामीले निकाल्नु पर्ने बीसी त्यो ओबी को एउटा टुक्रा निकाल्नु पर्नेछ। ओबी 10 सीएम छ भने त्यो 10 सीएम मा ओसी घटाउँदा बाँकी बीसी भइहाल्यो। ओबी 10 सीएम माइनस ओसी कति छ? अर्धव्यास हो यो त। अर्धव्यास भनेको 6 सीएम छ। 6 सीएम घटाउँदा 4 सीएम हुन्छ। यसरी 2 नम्बर क्वेसन स्पर्शरेखा सम्बन्धी 8 को सी मा सोध्छ। यहाँ केन्द्रबिन्दुबाट स्पर्शरेखाको स्पर्शबिन्दु जोड्ने रेखा त्यो स्पर्शरेखामा लम्ब हुन्छ, 90 डिग्री हुन्छ भन्ने हामीले सधैँ सम्झनुपर्छ। यो एउटा सम्बन्ध। दोस्रो उदाहरणमा जाउँ। स्पर्शरेखा सम्बन्धी दिएको चित्रमा टिएएन स्पर्शरेखा छ। ए स्पर्शबिन्दु हो, ओ केन्द्रबिन्दु हो भने बिएएन यो बाहिरी कोण चाहिँ 50 डिग्री भए एओबी यो केन्द्रीय कोणको मान पत्ता लगाउने कसरी निकाल्ने? यसका धेरैवटा विधि छन् जसमध्ये एउटा विधि मैले यहाँ प्रस्तुत गरेको छु। बिएएन 50 डिग्री छ। अब हामीले यो केन्द्रबिन्दुबाट स्पर्श बिन्दु जोड्ने यो रेखा त यो पुरै कोण त 90 डिग्री हुन्छ। स्पर्श बिन्दु र
केन्द्रबिन्दु जोड्ने रेखा स्पर्शरेखासँग लम्ब हुन्छ। त्यसो भए लम्ब हुनु भनेको 90 हो। 90 मध्ये यो बाहिरको कोण 50 छ भने अब यो कति भयो? 40 भयो। सजिलै यो 40 भयो। त्यसो भए फेरि यो त्रिभुज हेर्ने हो भने केन्द्रबिन्दुबाट यो अर्धव्यास, केन्द्रबिन्दुबाट यो पनि अर्धव्यास। त्यसो भए यो दुईटा भुजा त बराबर हुन्छ। समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छ। यो ए कोण 40 डिग्री हुन्छ भने यो बी कोण पनि कति हुन्छ? 40 नै हुन्छ। समद्विबाहु त्रिभुजका आधारका कोण बराबर भएकोले अब फेरि यो त्रिभुजमा यो ए कोण पनि 40 आयो, यो पनि 40 आयो। अब यो ओ कोण, तीनटा कोण जोड्दा के हुन्छ? 180 हुन्छ। त्यसैले एंगल एओबी प्लस 40 प्लस 40 = 180 त्रिभुजका भित्री कोणको योगफल। त्यसो भए एंगल एओबी बराबर कति हुन्छ? यो 40 जोड्दा 80 हुन्छ, उता जाँदा घट्छ 100 डिग्री हुन्छ। एउटा विधि। अर्को विधि म चित्र बनाएर यसलाई रचना यहाँ जोडिदिन्छु। यसरी यो यहाँ जोडियो भने यो चाहिँ एउटा जीवाले बनाएको कोण हो। त्यो जीवाले बनाएको कोणको एकान्तर वृत्तखण्डको कोण हुन्छ। यहाँ परिधिमा बन्ने कोण छ। त्यो परिधिमा बन्ने कोण चाहिँ यो एकान्तर वृत्तखण्डको कोणसँग बराबर हुन्छ। त्यसो भए यो 40 भएपछि यहाँको परिधिको कोण पनि 40 नै हुन्छ। अब यी परिधिको कोण यो 40 डिग्री छ भने त्यसको डबल केन्द्रीय कोण हुन्छ। सरी, यहाँ 40 डिग्री छ, यो 40 डिग्री छ। यहाँ केही कमजोरी भएको महसुस भएको छ। 50 डिग्री थियो यो 50 डिग्री छ भने यसको परिधिको कोण पनि 50 हुन्छ। अनि 50 को डबल चाहिँ यहाँ 100 डिग्री हुन्छ। यसरी हामीले यी प्रश्नहरू, यस्तो स्पर्शरेखा सम्बन्धीको समस्याहरू हामी सजिलैसँग समाधान गर्न सक्छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई यो स्पर्शरेखा सम्बन्धी जम्मा तीनटा सम्बन्ध हुन्छन्। एउटा केन्द्रबिन्दु स्पर्श बिन्दुसँग जोड्दा 90 डिग्री कोण बन्छ। अनि एकान्तर वृत्तखण्डको कोण बराबर हुन्छ। र दुईटा स्पर्शरेखाहरू बाह्य बिन्दुमा काटिँदा बन्ने त्रिभुजमा बाह्य बिन्दु प्रतिच्छेदित बिन्दुबाट स्पर्श बिन्दुसम्मको दूरी बराबर हुन्छ भन्ने सम्बन्ध प्रयोग गर्यो भने सजिलै हामी समाधान गर्न सक्छौं। त्यस्तै एउटा उदाहरण हेरिहालौँ त। फेरि दिएको चित्रमा ओ केन्द्रबिन्दु छ, एबी र बीसी, एबी एउटा र बीसी एउटा, यी दुईटा स्पर्शरेखाहरू हुन्। यिनीहरूलाई लम्बाइदै लैजाँदा बीमा काटिएछन्। अब यो यक्सको मान पत्ता लगाउने, जहाँ एबीसी चाहिँ 80 डिग्री छ, सजिलै पत्ता लाग्छ। अब हिसाब गरौँ। परीक्षामा लेख्दा प्रश्न सार्नु पर्दैन, चित्र पनि खास सार्नु पर्दैन। चित्र हेर्दै यहाँ दिएको चित्रमा एंगल एबीसी 80 डिग्री छ। अब हामीलाई के थाहा छ भन्दा यो ए मा बन्ने यो कोण भित्रको र सी मा बन्ने कोण ओएबी र ओसीबी चाहिँ 90 डिग्री हुन्छ। किन भन्दा केन्द्रबिन्दु र स्पर्शबिन्दु जोड्ने रेखा त यहाँ लम्ब हुन्छ, 90 हुन्छ, यहाँ पनि 90 हुन्छ। अब यो एउटा चतुर्भुज हो। चतुर्भुजका चारवटा कोण जोड्दा त 360 हुन्छ। यो 90 प्लस यो 90 प्लस यो 80 प्लस यो यक्स जोड्दा 360 डिग्री हुन्छ। चतुर्भुजका चारवटा कोणहरूको योगफल, भित्री कोणहरूको योगफल 360 डिग्री हुने भएकोले अब यो यक्स मात्र राखेर यो जोड्यो भने 90 दुना 180 हुन्छ। 180 मा 80 जोड्दा 260 डिग्री हुन्छ। यो उता जाँदा माइनस। त्यसो भए यक्स बराबर कति भयो? 100 डिग्री भयो। यसरी सजिलै हामी कोणको मान निकाल्न सक्छौं। यो एउटा सम्बन्ध। अर्को हेरौँ। अब हामी अन्त्यतर्फ आइपुगेका छौं। दिएको चित्रमा यो अलि जिगज्याग हुन सक्छ, अलि र्यान्डमली चित्रहरू कता रेखाहरू जथाभावी छ भन्ने विद्यार्थीले र्यान्डमली यसलाई बुझ्न सक्छ। तर हामीले के बुझौँ भने यो चित्रमा एउटा वृत्त रहेछ, एउटा स्पर्शरेखा रहेछ, यहाँ केन्द्रमा पनि रहेछ, परिधिमा पनि कोणहरू रहेछ भन्ने चाहिँ सम्झिराखौँ। अब यो स्पर्शरेखा छ, आर स्पर्शबिन्दु छ, ओ केन्द्र छ, क्यूओआर भनेको यो एंगल, यो कोण चाहिँ 160 डिग्री छ, केन्द्रको कोण। अब हामीले क्यूआरएन कति हुन्छ भनेर निकाल्नु पर्ने। यो संकेत दिएको, यसलाई एउटा मात्रै छैन है विधि,
यहाँ मैले एउटा विधिले मात्रै प्रस्तुत गरेँ, तर अर्को विधि पनि म भन्छु। भाइ बहिनीहरूले ध्यान दिनु होला। तपाईले त्यो विधिबाट समाधान गर्ने कोसिस गर्नुपर्छ। यो केन्द्रको कोण 60 डिग्री छ, 160 डिग्री। त्यसो भए यो कुन चापमा बन्यो? पीआर चाप, क्यूआर चापमा बनेको। त्यसो भए यसैको परिधिमा बनेको कोण भनेको त एङ्गल पी हो नि त, एङ्गल आरपीक्यू हो नि। यो कोण चाहिँ कति हुन्छ? आधी हुन्छ यसो। त्यसो भए एङ्गल आरपीक्यू बराबर 160 को आधी कति हुँदो रहेछ? 80 डिग्री। कारण के त? एउटै चापमा बनेको परिधिको कोण केन्द्रीय कोणको आधा हुने भएकोले। अब यो कोण कति भयो? 80 डिग्री। त्यसो भए यो कोणको आधारमा रहेको यो जीवाले बनाएको एकान्तर वृत्तखण्डको कोण चाहिँ यो हो क्यूआरएन। एकान्तर वृत्तखण्डको कोण कसरी चिन्ने? एउटा मैले हिजोकै क्लासमा नि बताएको छु, तैपनि दोहोऱ्याउँछु। एउटा स्पर्श रेखाको स्पर्श बिन्दुबाट खिचिएको जीवाले स्पर्श रेखासँग बनाएको यो डबल सङ्केत दिएको कोण, त्यसको यो जीवाका दुई छेउहरू गएर परिधिमा जहाँ कोण बनाउँछ, परिधिमा बनाएको कोण यसको एकान्तर वृत्तखण्डको कोण हुन्छ। यो सधैँ बराबर हुन्छ। यहाँ 80 डिग्री हो भने यो पनि 80 डिग्री हो, अथवा यो 80 आएको हुनाले यो पनि 80 हो भनेर गर्न सक्छ। एउटा विधि। अर्को विधि पनि छ। यता एकान्तर वृत्तखण्डको कोण प्रयोग गर्दिन भन्ने हो भने यो कति छ? 180 डिग्री, 160 डिग्री। त्यसो भए यो सानो त्रिभुजलाई हेर्ने भने त्रिभुजका तीनटा कोण जोड्दा 180 हुन्छ। 160 मध्ये 180 मध्ये यो 160 भएपछि बाँकी रह्यो कति? 20। यी दुईटा कोण 20 डिग्री हुन्छ। र अब यो चाहिँ अर्धव्यास भएको हुनाले समद्विबाहु त्रिभुज हुन्छ। समद्विबाहु त्रिभुजका आधारका कोण बराबर हुन्छन्। त्यसो भए दुईटा जोड्दा 20 हुने हो भने कति हुने भयो त? भन्दा यो पनि 10, यो पनि 10, यो 10 आयो। अब फेरि यो स्पर्श रेखा स्पर्श बिन्दुसँग जोड्ने, केन्द्रबिन्दुबाट जोड्दा बन्ने रेखा त यहाँ त लम्ब हुन्छ, 90 हुन्छ। 90 मध्ये यो भित्र कोण 10 भएपछि बाँकी 80 भयो। यसरी पनि निकाल्न सक्छौँ हामी। त्यसैले विभिन्न विधिहरू हुन्छन्। अब अर्को अन्तिम, आजको भाइ बहिनीहरूका लागि अन्तिम प्रश्नको रूपमा मैले पस्कँदैछु एउटा उदाहरण। आज हामी ज्यामितिका 1 अङ्क र 2 अङ्क आउने प्रश्नहरूको बारेमा धेरै छलफल गरिरहेका छौँ। हुनसक्छ धेरैवटा उदाहरणहरू अलि छिटो गइरहँदा एउटा र अर्को ओभरल्याप हुनसक्छ। यसमा भाइ बहिनीहरूले युट्युब च्यानलमा गएर कुनै अस्पष्ट भएकोलाई स्पष्ट हुनका लागि भिडियो डाउनलोड गरेर, यो मेटेरियल डाउनलोड गरेर त्यसलाई दोहोऱ्याइ तपाईँले पज गर्दै रिभाइज गर्दै दोहोऱ्याएर हेर्नुभयो भने स्पष्ट हुन सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई। र यिनै 2 नम्बरे क्वेसन, 2 अङ्क 1 अङ्कमा सोध्ने क्वेसनमा प्रयोग भएको रिलेसनहरू, सम्बन्धहरूलाई प्रयोग गरेर हामी भोलिको क्लासमा, अब आउने क्लासमा, आगामी मङ्गलबार मैले प्रस्तुत गर्ने कक्षामा ज्यामितिका 4 अङ्कमा सोध्न सक्ने साध्यहरू, किताबका साध्यहरू र बाहिरी साध्यहरू, जो विद्यार्थीका लागि सबैभन्दा जटिल भनेर ठानिएको बाहिरी साध्यहरूका केही उदाहरण म पेश गर्ने प्रयत्न गर्नेछु। यदि भाइ बहिनीहरूलाई आधिकारिक रूपमा तपाईहरुको प्रश्न आधिकारिक हुनुपर्छ, कहिलेकाहीँ अनावश्यक रूपमा आफ्नो मनखुसीले बनाइएका प्रश्नहरूले समस्या पार्न चाहिँ सक्छ। तर मलाई विश्वास छ भाइ बहिनीहरूले विभिन्न सामग्रीहरूकै आधारबाट प्रश्नहरू अभ्यास गर्नुहुन्छ। त्यसैले कुनै त्यस्तो समस्या रह्यो, तपाईलाई सोध्न मन लाग्यो भने तपाई कमेन्ट बक्समा कमेन्ट गरेर त्यो प्रश्न लगाइदिन सक्नुहुन्छ। तपाईले त्यो कमेन्टमा चाहिँ फोटो खिचेर प्रश्न यसलाई समाधान गरिदिनु भनेर अनुरोध गर्न सक्नुहुन्छ। तपाईलाई तत्कालिक कक्षामा नगरे पनि यो लाइभ क्लास भएको हुनाले हामीले त्यो मेटेरियल बनाउनलाई समय लाग्ने भएको हुनाले तपाईको समस्यालाई सम्बोधन गर्ने गरी भोलिपल्टको क्लासमा हामी समाधान गरेर तपाईको समस्या जिज्ञासालाई मेटाउने कोसिस गर्नेछौँ। यहाँहरूले यो कक्षालाई अनि म्याथ ग्रुपलाई अन्तर्क्रियात्मक बनाइदिन अनुरोध गर्दै अब आजको
2 अङ्कको क्वेसन मध्ये पहिलो क्वेसन त्रिभुज चतुर्भुजको क्षेत्रफल, दोस्रो क्वेसन हामीले दोस्रो क्वेसनको रूपमा वृत्तको विभिन्न कोणका नापहरू पत्ता लगाउने र तेस्रो क्वेसन स्पर्शरेखा सम्बन्धीको 3टा सर्ट क्वेसन मध्येको तेस्रो अंशमा पर्ने स्पर्शरेखाको यो एउटा निकै महत्त्वपूर्ण धेरै पटक परीक्षामा सोधेको क्वेसन हो। यही मोडलको यो क्वेसनको छलफल गराउँदैछु म। दिएको चित्रमा EF चाहिँ व्यास हो, GD यति मात्रै भन्दियो, GH भन्न नि सक्छ, GD स्पर्शरेखा हो, D स्पर्श बिन्दु हो, एङ्गल DFE यहाँ सङ्केत दिएको छ, यो एङ्गल चाहिँ 56 डिग्री भए FDG यो एङ्गल कति हुन्छ? कहिलेकाहीँ भाइ बहिनीहरूले यसो हेर्दाखेरि यो दुईटा रेखालाई यो छेदकले काट्दा बनेको यो कोण र यो कोण एकान्तर कोण हो, एकान्तर कोणै हो, तर समानान्तर रेखालाई छेदकले काटेको एकान्तर कोण थियो भने बराबर भइहाल्थ्यो, यो 56 भइहाल्थ्यो। तर यहाँ त समानान्तर रेखा त होइन, त्यसैले बराबर हुँदैन, एकान्तर कोण चाहिँ हो तर बराबर भएन। अब यो कोण कसरी निकाल्ने? यो डी कोण। अब यहाँ एउटा विधि छ, यही मात्रै विधि होइन, फेरि पनि यो बाहेक अरू धेरै विधिहरू हुन्छन्। अब मैले यहाँ तपाईहरुलाई एउटा विधिद्वारा प्रयत्न गरेँ त समाधान गर्ने। एङ्गल DFE बराबर यो F एङ्गल चाहिँ 56 डिग्री यो दिएकै छ। अब यो अर्धवृत्त भएको हुनाले अर्धवृत्तको यो परिधिको कोण यो D कोण यहाँको यो बीचको कोण चाहिँ कति हुन्छ? 90 डिग्री हुन्छ। यो 90 हो। अब यो 90 यो 56 भएपछि अब बाँकी कोण आउँछ नि, यता एउटा मिली मैले अर्को गरेँ, यो 90 डिग्री अनि DFE बराबर यो चाहिँ 56 यो 90 भएपछि अब यसको एकान्तर वृत्तखण्डको कोण यहाँ बुझ्नु होला, यो कोण कुन जीवाले बनाएको भन्दा यो DE जीवाको परिधिमा बनेको। त्यसो भए यो EDH चाहिँ यो जति छ 56 त्यति नै हुन्छ, किन भन्दा यो कोणको एकान्तर वृत्तखण्डको कोण यो 56 आयो, यो 90 आयो भनेपछि यो पुरै एउटा सरल रेखा भनेको सरल कोण हो। सरल कोण त 180 डिग्री हुन्छ। त्यसो भए यो EDH प्लस EDF प्लस FDG यो तीनटा कोण जोड्दा एउटा सरल रेखा भनेको सरल कोण हुन्छ। यो सरल कोणको जोड चाहिँ 180 डिग्री हुन्छ। अब यो 180 डिग्री हुनेमा EDH 56 आयो, EDF पनि 90 डिग्री आयो, FDG छैन, इक्वल टु 180। अब FDG मात्र राख्ने, यो 90 र 56 जोड्दा 146 हुन्छ। यो उता लगेर घटाउँदा कति हुन्छ? 34 डिग्री। एउटा विधि। अर्को विधि हेर्नुहोस्, यो 56 डिग्री आयो, यो कति आयो? 90 डिग्री आयो। 90 डिग्री र 56 डिग्री आएपछि यो त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्दा यो 56 प्लस यो 90 प्लस यो एङ्गल E जोड्यो भने 180 डिग्री हुन्छ। अनि यो E को भ्यालु आइहाल्छ 90 र 56 राखेपछि। अब यो D कोण एङ्गल D FDG यो स्पर्श रेखामा स्पर्श बिन्दुबाट खिचिएको DF जीवाले बनाएको यो D कोणको एकान्तर वृत्तखण्ड कोण यो E हो। त्यसो भए यी दुईटा बराबर हुन्छ। यो E 30 को छ भने यो पनि 30 को हुन्छ। यसरी एउटै मात्र विधि होइन, यस्ता फरक फरक विभिन्न विधिहरूको प्रयोग गरेर हामीले यस्ता प्रश्नहरू समाधान गर्न सहजै समाधान गर्न सक्छौँ। त्यसैले म आजको यो ज्यामिति सम्बन्धी छोटा प्रश्नहरू समाधान गर्ने उदाहरणको रूपमा विभिन्न उदाहरणहरू प्रस्तुत गरिएको यो कक्षामा छलफल गरिएका विषयवस्तुहरूमा यहाँहरूको केही जिज्ञासा प्रतिक्रिया भए सुझाव सल्लाहका अपेक्षा राख्दछु। कुनै मैले अघि पनि भने तपाईहरूले गर्ने विधि र मैले यहाँ प्रस्तुत गरेको विधि
नमिल्न सक्छ, मैले त यसरी गर्थेँ भनेर विद्यार्थी भाइ बहिनीहरूले कन्सेप्ट बनाउनु भएको हुनसक्छ। राम्ररी तपाईँहरूले नियमलाई, ती सिद्धान्त र तथ्यहरूलाई प्रयोग गरेर मैले प्रस्तुत गरेको विधिभन्दा फरक विधिहरू धेरै हुन्छन्, ती विधिहरूलाई प्रयोग गरेर तपाईँले यी समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई फेरि पनि धेरैभन्दा धेरै महत्त्वपूर्ण रहेका मैले यो आजको क्लासमा प्रस्तुत गरेका यी त्रिभुज र चतुर्भुज सम्बन्धीका समस्याका लागि आवश्यक तथ्यहरू र वृत्त सम्बन्धीका, स्पर्शरेखा सम्बन्धीका आधारभूत तथ्यहरू भन्ने जुन एउटा नोटको रूपमा तयार गरिएको, केही टाइप मिस्टेक मात्रै भएको छ, यी सामग्रीहरूलाई अत्यन्तै गम्भीरतापूर्वक गहनतापूर्वक अध्ययन गरिदिनुहोस् र धेरैभन्दा धेरै 10 सेटमा सोधेका अनि मोडल क्वेसनहरूमा सोधेका र प्र्याक्टिस बुकमा रहेका 2 अङ्कका छोटा प्रश्नहरू, कोणका मान पत्ता लगाउने, सम्बन्धहरू पत्ता लगाउने खालका प्रश्नहरू अभ्यास गर्नुहोस्, ताकि त्यसले भोलि सञ्चालन हुने क्लास, अबको आउँदो साताको मङ्गलबार र बुधबार सञ्चालन हुने साध्यहरू र बनाएर दिने बाहिरी साध्यहरू, अभ्यासका महत्त्वपूर्ण प्रश्नहरू छलफलमा सहयोगी सिद्ध होस्। तिनै छोटा प्रश्नको आधारबाट तपाईँलाई ती लामा प्रश्नको साध्यहरू समाधान गर्न सहज हुने भएको हुँदा म भाइ बहिनीहरूलाई अत्यन्तै मेहनतका साथ घरमा अभ्यास गर्न अनुरोध गर्दछु। तपाईँहरू सुरक्षित रहनुहोस्, लकडाउनको पूर्ण पालना गर्नुहोस्, आफ्नो परीक्षा तयारी गर्नुहोस्। परीक्षाको अवस्था जे जस्तो भए पनि तपाईँले सिकेको ज्ञानसित तपाईँको दैनिक जीवनमा, तपाईँको भावी उच्च अध्ययनमा सहयोगी साबित हुनेछ। अहिले परीक्षा धेरै लिङ्गरिङ भएर लामो समय तन्किरहेको छ। तपाईँको चैत्र 6 गते हुने भनिएको परीक्षा अहिलेसम्म हुन सकेको छैन, कुनै सेड्युल पनि बन्न सकेको छैन। त्यसैले यति लामो समय तपाईँहरू अन्यलमा परिरहँदा हाम्रो यो अध्ययन, हाम्रो यो मेहनतले के गर्ला, परीक्षा नहुने हो कि भन्नुहोला। परीक्षाका लागि मात्रै तपाईँहरूको पढाइ होइन, भोलिको उच्च शिक्षा अध्ययनका लागि यो पढाइले अझ तपाईँलाई सहयोग गर्छ भन्दै सबै विषयहरू, गणित मात्र नभएर अन्य सबै विषयहरूमा साह्रै मेहनतका साथ घरमा लकडाउनको पूर्ण पालना गर्दै अध्ययन गर्नुहोस्। यो शुभकामना दिँदै स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्, कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणबाट बच्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस् भन्दै आजको कक्षाबाट हामी सञ्चालक, म विषयगत सहजकर्ता, महेन्द्र माध्यमिक विद्यालयको गणित विषय शिक्षक मेदिनी घिमिरे तथा यो लाइभ प्रोग्रामको डिजाइन गर्नुहुने, टेक्निकल्ली सपोर्ट गर्नुहुने खादबारी नगरपालिकाका कम्प्युटर इन्जिनियर अनुप तामाङ, हामी दुईजनै आजको औपचारिक कक्षाबाट हामी बिदा माग्छौँ। फेरि भेटौँला, अर्को दिन भेट हुने बाचासहित आजको कक्षा यहीँ समाप्त गर्दछौँ। धन्यवाद, नमस्कार।